रियल इम्पोर्टेन्स थाहा हुन्छ बुकको क्वेसन गर्न जाने बेलामा। थाहा छ फ्र्याङ्कलाइन रियाक्सन भनेको ठ्याक्क उर्ज रियाक्सन जस्तो हो, तर उर्ज रियाक्सनमा हामी के लिन्छौँ भने त सोडियम। उर्ज रियाक्सनमा के लिने भने सोडियम, यहाँ के लिने भने जिङ्क। सबैजना के अरे ऊ गर, सबैजनाले के अरे क्यामेरा अन गर है ल। सो यहाँ के हुन्छ र, दिस इज हेलो अल्केन, ठिक छ, यो हेलो अल्केन हो। यहाँ हामी के लिनु पर्यो, जिङ्क लिनु पर्यो। and this is another molecule of haloalkane in presence of के भन ड्राई इथर। डी भने के भन त ड्राई इथर, र यसरी डब्बामा हाल्दिने हो। सर उर्ज रियाक्सनमा त सोडियम हजुरले दुईटा लिनु भएको थियो। अब यार जिङ्कले दुईटा इलेक्ट्रोन प्रोभाइड गर्छ नि त, जिङ्क सोडियमले एउटा इलेक्ट्रोन प्रोभाइड गरिरहेको थियो, यहाँ जिङ्कले के गर्छ 2 इलेक्ट्रोन प्रोभाइड गर्छ। सो हामीले यहाँ जिङ्कको एउटा एटम लिने हो। सो के भन्ने भन त, के भन्ने भयो आर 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 प्लस के भन ZnX2 आर आर ZnX2 ल भने यहाँ के होला भन त 2 मोल अफ RX, दुईटा मोल अफ RX and 1 मोल अफ जिङ्क is used। केमिकल काइनेटिक क्लास यो बीच रेकर्डिङ भएर राम्रो हुन्थ्यो, केही क्लासहरु मिस। अरे रेकर्डिङ छ त यो सबैको। अमन गुप्ता मलाई भन त ए भाइहरु, यो हाम्रो जति पनि क्लास भएको छ नि अर्ग्यानिकको सबै रेकर्डिङ छ कि छैन भन त। यो राजेश अर्ग्यानिक 2.0 मा, राजेश अर्ग्यानिक 2.0 मा मैले सिरियली लेक्चर 1 लेक्चर 2 लेक्चर 3 भनेर सबै सिरियली छ के, हेर्नु त पर्यो नि यार। रेकर्डिङ पनि के मुखमा ल्याएर राख्दिने हो त नि। अब मुखमा मतलब तिमीलाई खाना सबै पस्किसकेको छ, तपाई नै खाएर मलाई पचाइदिनुस् भन्छु यार। ल सो ध्यान सुन, यो सक्यो। अब नेक्स्ट रियाक्सन भनेको सुन, कोरे हाउस एउटा भिडियो बनाएर राखिदिन्छु है। कोरे हाउस सिन्थेसिस, ल भन कोरे हाउस सिन्थेसिस, ल भन कोरे हाउस सिन्थेसिस। ल राहुल कुमार झाले मलाई भन्नु पर्यो, यो जुन कोरे हाउस सिन्थेसिस रियाक्सन छ नि, यो रियाक्सनबाट हामीले अल्केन बनाउने हो। सिमेट्रिकल कि अनसिमेट्रिकल भन त, सिमेट्रिकल कि अनसिमेट्रिकल? थाहा छैन। ल सोनिया देवकोटालाई भन्छ होला, रातो टीका निधरमा भन्नुहोस्। थाहा छैन सर। आमा यार ये तो बहुत, रातो टीका निधरमा। अब अमन गुप्ता लेखिरहेको छ, यस सर रेकर्डिङ त रहेछ सर, अहिले भर्खर हेरे। यस्तै यस्तै गर्छु तिमीहरू, यस्तै यस्तै। ल प्रभाकर यादवले मलाई भन, प्रभाकर यादवले भन मलाई, यो कोरे हाउस सिन्थेसिस रियाक्सन भनेको के अरे दिस इज द मेथड टु प्रिपेयर हैन के अरे सिमेट्रिकल अल्केन कि सिमेट्रिकल अल्केन भन्नाले इथेन ब्युटेन दुबै मिलाउन मिल्छ सर। वाह खतरा यार, अरे म्यान यु आर खतरा। ल सुन न, यो रियाक्सनको लागि दुईटैको लागि हुन्छ, भेरी गुड। ल भन यो रियाक्सनमा हेलो अल्केनलाई केसँग रियाक्सन गर्ने, यहाँ चाहिँ के गर्छन् थाहा छ, सिरिज अफ कम्पाउन्डसँग हामी रियाक्सन गर्छौँ। सिरिज अफ कम्पाउन्ड, फर्स्टमा केसँग रियाक्सन गर्ने हो, लिथियम इन प्रेजेन्स अफ के भन इथर। तिमीहरूको मैले चाहिँ केमिकल काइनेटिक्सको क्लास मैले प्लान गरिरहेको छु, पर्सि राख्दा हुन्छ भन त, पर्सि राख्दा हुन्छ। केमिकल काइनेटिक्सको क्लास मैले प्लान गरिरहेको छु, पर्सि राखौँ भनेर, पर्सि यही दिउँसोको टाइममा। आज नेम गएको थियो, एउटा क्लासमा पढाइरहेको थियो, एउटाले कस्तो राम्रो भन्यो, मलाई कस्तो खुसी लाग्यो। क्लास चाहिँ भनेको सर केमिकल काइनेटिक्सको क्लास त जिन्दगी नबजेको कुरा तपाईँको क्लासमा बुझ्यो भनेर भनेको थियो, मलाई बहुत खुसी लाग्यो। सेकेन्डमा सुन CUX, सेकेन्डमा के भन CUX, र थर्डमा के भन पेरियोडिक टेबल त यस्तो जबरदस्त हुन्छ नि। सुन थर्ड हेर R-X। यो सिरिज अब यो तीनटै सिक्वेन्स याद हुनुपर्छ। ल भन फर्स्टमा केसँग रियाक्सन गर्नु पर्यो, लिथियमसँग, सेकेन्डमा के भन CUX, र थर्डमा के भन हेलो अल्केन। यो जुन हेलो अल्केनको जुन यो R पार्ट छ नि, यो R पार्ट हैन, इनिशियल जुन तिमीले हेलो अल्केन ल्याछौ त्यस्तो सेम पनि लिन सक्छौ, डिफरेन्ट पनि लिन मिल्छ के। सेम पनि लिन मिल्यो र डिफरेन्ट पनि लिन मिल्यो। एकचोटि सिक्वेन्स याद गरेर फेरि भन त।
सिक्वेन्स याद गरेर भने सिक्वेन्स के याद गर्छु भने फटाफट भन सुरुमा लिथियमसँग रिएक्सन गर्ने सेकेन्डमा केसँग रिएक्सन गर्ने CuX थर्डमा केसँग रिएक्सन गर्ने भने त थर्डमा RX हेलो अल्केन र हामीले यहाँ के पाउने थाहा छ हामीले के एक्चुअली के पाउने हो सिक्वेन्स यही नै हुनुपर्छ यस सुमित रौनियार सिक्वेन्स यही नै हुनुपर्छ पहिला लिथियमसँग त्यसपछि CuX सँग अनि त्यसपछि के भन हेलो अल्केनसँग फेरि सुन पहिला हामीले केसँग रिएक्सन गर्नु पर्यो लिथियमसँग रिएक्सन गर्नु पर्यो त्यसपछि हामी केसँग गर्ने CuX त्यसपछि के भन्न मतलब Q+ हेलाइडसँग त्यसपछि के भन्न हेलो अल्केन र एउटा इम्पोर्टेन्ट कुरो सेकेन्डमा CuX हाल्ने CuX सो सुन ध्यान दे सुन है र हामीले यहाँ के पाउने भने R डैश र यो मेथडबाट हैन यो मेथडबाट यु क्यान प्रिपेयर र आज क्वाड पनि हुन्छ है सो बी रेडी फर क्वाड यो मेथडबाट यु क्यान प्रिपेयर सिमेट्रिकल थाहा छ यो मेथडबाट यु क्यान प्रिपेयर के भने सिमेट्रिकल एन्ड अनसिमेट्रिकल बोथ सुन यो मेथडबाट हैन यो मेथडबाट यु क्यान प्रिपेयर सिमेट्रिकल एज वेल एज अनसिमेट्रिकल दुईटै अल्केन बनाउन मिल्छ के सिमेट्रिकल पनि अनसिमेट्रिकल पनि फेरि भन त बाइ दिस मेथड हैन यु क्यान प्रिपेयर सिमेट्रिकल अल्केन एज वेल एज के भन अनसिमेट्रिकल अल्केन सिमेट्रिकल बनाउन मिल्यो अनसिमेट्रिकल बनाउन मिल्यो ल एकचोटि सिक्वेन्स याद गरौँ फेरि सिक्वेन्स याद गर लिथियम पहिला लिथियम त्यसपछि भन CuX त्यसपछि के भन हेलो अल्केन सो के हुन्छ हेर सो पहिला हामी के गर्छौं यो जुन हाम्रो हेलो अल्केन छ नि RX यसलाई केसँग रिएक्सन गर्ने भने लिथियमसँग रिएक्सन गर्ने लिथियमका हामी दुईटा मोलिक्युल लिन्छौं एउटा लिथियम अल्काइल ग्रुपसँग अट्याच हुन्छ अर्को लिथियम भनेको हेलोजनसँग सो के भन्छ थाहा छ RLi प्लस के होला भने LiX यो फर्स्ट स्टेप हो रिएक्सनको फर्स्ट स्टेप के भन व्हाट इज द फर्स्ट स्टेप अफ रिएक्सन भन यो हेलो अल्केनलाई लिथियमसँग रिएक्सन गर्ने लिथियमको कतिवटा एटम लिने भने दुईटा एटम सो हामीले के पाउने RLi प्लस के भन LiX RLi प्लस के भन LiX त्यसपछि हामीले के गर्छौं थाहा छ यो जुन RLi छ नि यो RLi लाई केसँग रिएक्सन गर्ने CuX सँग र यसको दुईटा मोलिक्युल लिने हो सो के भन्छ सेर यसको के भन्छ थाहा छ R2CuLi भन्छ अनि के भन्छ भने LiX यसको हामी दुईटा मोलिक्युल लिनुपर्छ के दुईटा मोलिक्युल लिनु पर्यो सो के भन्छ एकचोटि चेक गर त R2CuLi के भन्छ R2CuLi अनि त्यसपछि के भन्छ LiX R2CuLi के भन्छ R2CuLi अनि त्यसपछि के भन्छ यो भनेको गिलम्यान्स रिएजेन्ट हो यसको नाम के भन्छ गिलम्यान्स यसलाई हामी के भन्छौं गिलम्यान्स रिएजेन्ट दिस इज नोन एज के भन्छ गिलम्यान्स R2CuLi लाई के भन्छौं गिलम्यान्स रिएजेन्ट के भन्छ R2CuLi एकचोटि हेर कसरी हुन्छ हेर ल भने यहाँ हेलो अल्केन दुईटा छ सो यो R2 त्यसपछि यो Cu अनि यो एउटा Li र एउटा Li ले के गर्छ योसँग बन्ड गर्छ के LiX हेर यो R2 यो Cu र यो Li सो R2CuLi R2 डाइअल्काइल लिथियम डाइअल्काइल क्युप्रेट भन डाइअल्काइल लिथियम क्युप्रेट भन्ने एउटै कुरा हो थाहा छ यो अल्काइल माथि कुन चार्ज हुन्छ नेगेटिभ चार्ज हुन्छ यो R माथि कुन चार्ज हुन्छ नेगेटिभ चार्ज थर्डमा हामी के गर्छ यो जुन हेलो अल्केन छ नि R-X लाई R2CuLi सँग रिएक्सन गर्छौं यहाँ नेगेटिभ चार्ज हुन्छ सो यो R- न्यूक्लियोफाइल हो यहाँ यसरी अट्याक गर्छ र यो हेलोजन यहाँबाट भाग्छ के सो हामीले फाइनली के पायौं चेक गर त R प्लस RCu प्लस LiX सो यो हाम्रो मेन कम्पाउन्ड हो के दिस इज आवर मेन कम्पाउन्ड यो कम्प्लिट रिएक्सनको नाम के भन यो कम्प्लिट रिएक्सनको नाम के भन कोरेहाउस सिन्थेसिस रिएक्सन सो यो रिएक्सनबाट हैन विथ द हेल्प अफ दिस रिएक्सन यु क्यान प्रिपेयर सिमेट्रिकल अल्केन एज वेल एज के भन अनसिमेट्रिकल अल्केन ल सिक्वेन्स पुरै बुझ्यो हेर त एकचोटि मजा आएको होला सिक्वेन्स बुझ्यो भन हामीले के गर्ने हेलो अल्केनलाई फर्स्टमा केसँग रिएक्सन गर्ने भन लिथियमसँग म भन्दिरहेछु फर्स्ट सुरु फेरि भन्दिरहेछु है हेलो अल्केनलाई फर्स्टमा केसँग रिएक्सन गर्ने भन लिथियमसँग सेकेन्डमा केसँग रिएक्सन गर्ने भने CuX सँग र थर्डमा फेरि केसँग भने हेलो अल्केनसँग शानदार जबरदस्त जिन्दाबाद जय माता दी यार यो हेलो अल्केनलाई भने केसँग रिएक्सन गर्ने भन त
लिथियमसँग लिथियम। अरे भाइ यो सब तिमीहरूको इन्डियाको 2 लाख रुपियाँ जुन तिरेर पढ्ने इन्स्टिच्युट छ नि कोटाको नोटहरू हो भाइ यो। कोटामा योभन्दा नि बढी पढाइ हुने एकचोटि कम्पेयर गर्नु। एकचोटि तिमी कम्पेयर गर्नु के अनि बल्ल तिमी रियलाइज हुन्छ के त्यहाँ 2 लाख यहाँ 1400 ए भाइ त्यहाँ 2 लाख यहाँ 1400 ए भाइ यार यो के भने हेलो अल्केन यस सर मैले मिलाएको छु भन्छ सुन यो हेलो अल्केन हो ध्यान सुन हेलो अल्केनलाई हैन फर्स्टमा हामीले केसँग रिएक्सन गर्ने भन्नु त फर्स्टमा केसँग लिथियमसँग रिएक्सन गर्ने त्यसपछि केसँग रिएक्सन गर्ने भने CuX र त्यसपछि केसँग रिएक्सन गर्ने फेरि भन हेलो अल्केनसँग रिएक्सन गर्ने थाहा छ हेलो अल्केनलाई फर्स्टमा हामी लिथियम दुईटा एटम अफ लिथियमसँग रिएक्सन गर्ने हो के भन्छ RLi त्यसपछि के भन्न LiX अब फेरि यो RLi लाई CuX सँग रिएक्सन गर्ने RLi CuX के भन्छ भने R2CuLi र यो R2CuLi लाई हामी के भन्छौँ गिलम्यान्स रिएजेन्ट दिस इज नोन एज के भन्न गिलम्यान्स रिएजेन्ट यहाँ कुन चार्ज हुन्छ नेगेटिभ चार्ज हुन्छ अनि यो नेगेटिभ चार्जले के गर्छ यो हेलो अल्केनमाथि अट्याक गर्छ हेलोजनलाई सब्स्टिट्युट गर्छ र हामीले के पाउँछौँ RR हामीले के पाउने हो RR सो ल एउटा क्वेसन गरिहालौँ न फिल त आउनु पर्यो नि यार के आउनु पर्यो भने फिल CH3 CH2 आयोडिन ल फर्स्टमा हैन फर्स्टमा लिथियम सेकेन्डमा हैन CuI थर्डमा हैन CH3 CH2 CH2I चेक गर व्हाट इज द आन्सर भन व्हाट इज द आन्सर ल भन सो इट्स भेरी सिम्पल तिमी के गर्ने थाहा छ यो जुन थर्ड पार्ट वाला छ नि यो थर्ड यो अल्काइल ग्रुपलाई यहाँ अट्याक गराइदियो यहाँ अट्याक गराउने र यहाँबाट सब्स्टिट्युट गरिदिने हो यो जुन थर्ड पार्टको जुन एल्काइल हेलाइड हुन्छ नि त्यो आरलाई त्यहाँ अट्याक गरिदिने अन्त सर्टकट चाहिँ के भन्छ ल चेक गर CH3 CH2 CH3 CH2 अनि त्यसपछि भन CH2 CH2 CH3 द आन्सर इज पेन्टेन आन्सर के होला पेन्टेन फेरि भन यो गिलम्यान्स रिएजेन्ट भने के हो R2CuLi R2CuLi लाई हामी के भन्छौँ गिलम्यान्स रिएजेन्ट फेरि भन R2CuLi लाई हामी के भन्छौँ गिलम्यान्स रिएजेन्ट ल भने यहाँसम्म बुझेको छु भने यस गर फटाफट यहाँसम्म कसैले केही डाउट छ र एनी डाउट यु क्यान आस्क इफ यु पिपल हेभ एनी डाउट यु क्यान आस्क टु पार्टिसिपेन्ट रेज्ड ह्यान्ड आरके ल आरके भन त सुन नाउ रिडक्सन बाई रेड फस्फोरस HI थाहा छ यो रेड फस्फोरस HI भनेको लास्टै खतरनाक रिड्युसिङ एजेन्ट हो यो रेड फस्फोरस सबैजना क्यामेरा अन गर रेड फस्फोरस HI भनेको लास्टै खतरनाक रिड्युसिङ एजेन्ट हो यसले के गर्छ सबै फङ्सनल ग्रुपलाई जति पनि फङ्सनल ग्रुप हुन्छ नि सबै फङ्सनल ग्रुपलाई केमा तोड्दिन्छ भने अल्केनमा बोलो रेड फस्फोरस HI भनेको के भने त खतरनाक रिड्युसिङ एजेन्ट यसले के गर्छ जति पनि फङ्सनल ग्रुप छ नि सबै फङ्सनल ग्रुपलाई केमा ब्रेक गरिदिन्छ भने त सबै फङ्सनल ग्रुपलाई केमा ब्रेक गरिदिन्छ भने अल्केनमा फर्स्ट स्लाइड भनिरहेछ है एकजनाले ल फर्स्ट स्लाइड टेक दिस इज द फर्स्ट स्लाइड एकचोटि यसको स्क्रिनसट लिएर पोस्ट गरिदेऊ न दिस टाइप अफ क्लास वी टेक पोस्ट मार्केटमा त हल्का हल्ला मचाउनु पर्यो नि यार यहाँ कुछ अलग ही चल रहा है हो कि भन न ल सुन सो रिडक्सन बाई के भन्न रेड फस्फोरस के भन्न HI हो सुन ल भन रेड फस्फोरस प्लस HI भनेको एकदमै खतरनाक रिड्युसिङ एजेन्ट हो यसले के गर्छ सबै फङ्सनल ग्रुपलाई केमा कन्भर्ट गरिदिन्छ भने अल्केनमा सो लेट्स टेक एन एक्जाम्पल अफ कार्बोक्सिलिक एसिड मलाई भन्नु त यो कार्बोक्सिलिक एसिडलाई मैले रिएक्सन गरेँ केसँग भन रेड फस्फोरस HI यो पनि क्वेसन सोधिन्छ के जाँचमा क्वेसन के सोधिन्छ भन्दाखेरि सुन है गीत शाहलाई मैले अनम्युट गरेँ गीत मलाई एउटा क्वेसन के सोधिन्छ भन्दाखेरि यो रिएक्सनमा हैन हामीलाई यसको आन्सर थाहा छ कि हामीलाई आन्सर के थाहा छ यो COOH लाई केमा यस CH3 मा लगिदिने हो यति चाहिँ थाहा छ तर क्वेसन के सोधिन्छ यो जुन HI छ नि HI
यो एचआई को कतिवटा मोलिक्युल युज हुन्छ भनेर यो एचआई को कतिवटा मोलिक्युल युज हुन्छ त्यो पनि सोधिन्छ के हाउ मेनी मोलिक्युल्स अफ एचआई इज युज्ड सुमित रोनियारले भनिरहेछ 6 मोलिक्युल भेरी गुड एक्सलेन्ट यो पनि हामीले याद हुनुपर्छ अब कसरी हुन्छ ध्यान दिनु है कसरी हुन्छ हेर ध्यान दिनु है आर अरे को हो आर सी डबल बन्ड ओ म्युट गर सो फर्स्टमा के हुन्छ हेर है फर्स्टमा के हुन्छ थाहा छ यो फर्स्टमा के हुन्छ ध्यान दिनु है फर्स्टमा के हुन्छ दुईटा हाइड्रोजन एटम हेर यो बन्ड ब्रेक हुन्छ एउटा हाइड्रोजन एटम मतलब दुईटा मोलिक्युल अफ एचआई युज भइसक्यो दुईटा मोलिक्युल अफ एचआई के भयो युज भयो एउटा हाइड्रोजन यहाँ आयो एउटा हाइड्रोजन यहाँ आयो सो हामीले के पायौं भन त हामीले के पायौं भन आर सी डबल बन्ड ओ अल्डिहाइड प्लस के भन त एल्डिहाइड प्लस के भन वाटर मैले के भनेको थिएँ रेड फस्फरस प्लस एचआई भनेको खतरनाक रिड्युसिङ एजेन्ट हो पुरा अल्टिमेट अल्केनमा ब्रेक गरेर मात्र शान्त हुन्छ के फेरि रियाक्सन हुन्छ फेरि अब यो पाइबन ब्रेक हुन्छ एउटा एच यहाँ आउँछ एउटा एच यहाँ आउँछ के भन्ने भएर आर CH2OH भन्यो चेक गर त सो 2 र 2 चारवटा कन्ज्युम भइसक्यो दुईटा चारवटा कन्ज्युम भइसक्यो यहाँ छोड्दैन फेरि दुईटा हाइड्रोजन एटम के गर्छ कन्ज्युम हुन्छ यो बन्ड ब्रेक हुन्छ यहाँ एच आउँछ र यहाँ पनि के आउँछ एच आउँछ सो के भन्ने भयो चेक गर त आर CH2H भनेको CH3 सो आफ्टर रियाक्सन हैन कार्बोक्सिलिक एसिडले रियाक्सन गर्दाखेरि हामीले आफ्टर रियाक्सन के देखिरहेछौं 6 मोलिक्युल्स अफ के भन्ने एचआई युज भयो त्यसैले यदि तिम्रो कम्पाउन्ड एल्डिहाइड भएको भए के हुन्थ्यो होला यदि तिम्रो कम्पाउन्ड एल्डिहाइड भएको भए हाइड्रो एचआई को कतिवटा मोलिक्युल भन एचआई को 4वटा मोलिक्युल 4 मोलिक्युल त्यसैले यदि तिम्रो कम्पाउन्ड एल्कोहल भएको भए एचआई को कतिवटा मोलिक्युल भन एचआई को 2टा मोलिक्युल यो बुझ्यो कि फेरि बुझाउनु पर्छ भन त बुझ्या छ भने भन न त म फेरि बुझाउँछु बुझेको ल यसरी फेरि बुझाउँछु ल म चाहिँ लेखेर बुझाउँछु है सर यो कार्बोक्सिलिक एसिड हो के गर यो कार्बोक्सिलिक एसिड हो दिस इज कार्बोक्सिलिक एसिड यहाँ रे दिस इज कार्बोक्सिलिक एसिड सो एचआई दुईटा मोलिक्युल्स अफ एचआई पहिला युज भयो ल्याएर यो बन्डलाई ब्रेक गर यहाँ छाल सो दुईटा मोलिक्युल अफ के भयो त एचआई युज भइसक्यो दुईटा मोलिक्युल अफ एचआई साब्या चिमरिया ल भन त साब्या हजुर सर ह्यान्ड रेज गरेको थियो भन त मैले अघि नै गरेको अहिले ल ह्यान्ड तल गरे सो हेर त सो यो कार्बोक्सिलिक एसिड पहिला केमा कन्भर्ट हुन्छ भन केमा रिड्युस हुन्छ भन अल्डिहाइडमा दुईटा मोलिक्युल अफ एचआई युज भइसक्यो फेरि अब के हुन्छ दुईटा मोलिक्युल अफ एचआई युज हुन्छ र यो पाइबन ब्रेक हुन्छ के सो एउटा एच यहाँ आउँछ अर्को एच यहाँ आउँछ सो के भन्ने भएर आर CH2OH अल्कोहल भन्यो एल्डिहाइड किटोनबाट के भन्छ एल्कोहल दुईटा एचआई मोलिक्युल युज भइसक्यो फेरि दुईटा एचआई को मोलिक्युल युज हुन्छ के यो बन्ड ब्रेक हुन्छ यहाँ एच यहाँ एच सो के भन्ने भयो भन त के भन्ने भयो RCH3 सो मैले अल्टिमेटली तिमीलाई के सिकाउन खोजिरहेको छु मैले ईश्वरी श्रेष्ठलाई अनम्युट गरेँ ईश्वरी श्रेष्ठ हजुर सर ल भन यदि तिम्रो कम्पाउन्ड कार्बोक्सिलिक एसिड छ भने कार्बोक्सिलिक एसिड केमा हजुर। कन्भर्ट हुन्छ अल्केनमा कन्भर्ट हुन्छ है सो यो प्रोसेसमा हैन यो प्रोसेसमा हाउ मेनी मोलिक्युल अफ एचआई इज युज्ड 6 molecules भेरी गुड ल यदि तिम्रो कम्पाउन्ड एल्डिहाइड किटोन छ भने aldehyde छ भने 4 molecules अनि ketone छ भने पनि 4 molecules हुन्छ अनि अल्कोहल छ भने alcohol छ भने 2 molecules हो यति चाहिँ हामीले बुझ्नुपर्छ के यति नाटक मैले किन गरेको एउटा क्वेशन गराउनलाई एउटा क्वेशन गरिहाल सबैजना प्लिज यति क्वेशन मैले किन यति नाटक किन गरेको जस्ट फर वन क्वेशन एउटा क्वेशन हेर ल CH3 अरे तिमीलाई रमाइलो भइरहेछ एकजना फटाफट भन रमाइलो भएको छैन पढेर के काम रमाइलो त हुनु पर्यो नि मेसेजमा लेख अरे मेसेजमा त लेख ल सो फर्स्टमा मैले के भन्नु पर्यो प्रोडक्ट के भन्छ त्यो भन्नु पर्यो सेकेन्डमा के भन्नु पर्यो मोल्स अफ एचआई
मोल्स अफ HI दुईटै भन्नु पर्यो मोल्स अफ HI एकचोटि हेर है यो किटोन छ यो किटोन यो फन्टुस केमा जान्छ भन त अल्केनमा जान्छ CH2 मा जान्छ यो एल्कोहल यो पनि केमा जान्छ भने अल्केनमा जान्छ यो कार्बोक्सिलिक एसिड यो पनि केमा जान्छ अल्केनमा जान्छ सो म यसको फर्स्ट आन्सर भनिरहेको छु है यसको आन्सर भनिरहेको छु है CH3 CH2 CH CH3 CH2 CH3 चेक गर त यो बुझ्यो बुझेको हुनुपर्ने हो रमाइलो भएको छ बट आज आइसोमेरिजममा चाहिँ लास्ट ए क्रिसम ठकुरी भनेको तिमी चाहिँ ऊ A1 को हो क्रिसम A1 सेक्सन को हो क्रिसमलाई मैले अनम्युट गरे A1 सेक्सन को हो हजुर सर आज लास्टै रमाइलो भयो तिमीको सेक्सनमा भयो थियो जिन्दगी यस्तो रमाइलो कसैले मैले गराएको थिएन होला अन्तिमको मोमेन्टमा लास्टमा त्यो यता यता कपीवाला चाहिँ म नै थिएँ कि त्यहाँ झन् त्यो भएर के रे त्यो कपी झन् यस्तो यस्तो गरेर भन्नुभएको थियो नि एकजनालाई ए तिमी नै हो त्यो हजुर ए ए ओ नाइस ल त्यसको आन्सर के होला भन निरञ्जन यादव लास्ट वाला वाज एपिक हजुरको क्लासको लागि बर्थडे सेलिब्रेसन छोडेको छु ठिकै छ हामी आउँदैछौँ ट्रिट खान ल भने यसको आन्सर के होला मोल्स अफ HI युज के होला हेर किटोनको लागि के होला 4 होला अल्डिहाइडको लागि के होला 2 होला यहाँ के होला 6 होला सो कति हुने हो आन्सर इज 12 आन्सर इज 12 ल यसमा कसैलाई के प्रब्लम छ भने सोध्न पाइन्छ प्लिज चेक गरिहाल यसमा कसैलाई के प्रब्लम छ भने सोध्न पाइन्छ एकचोटि म के अरे अञ्जली श्रीवास्तवलाई मैले अनम्युट गरेँ यो कोरे हाउस सिन्थेसिस प्रोसेस छ नि कोरे हाउस सिन्थेसिस प्रोसेस यो प्रोसेसमा एउटा बिचमा R2CuLi भन्छ यो R2CuLi को नाम के हो R2CuLi को नाम के हो R2CuLi को नाम के हो न गिलम्यान्स रिएजेन्ट के नाम भन त गिलम्यान्स रिएजेन्ट अब यो निरञ्जन यादवले के भन्छ 4 2 6 वाला एकपल्ट बुझाइदिनुस् न यो मैले दुईचोटि बुझाइसके भाइ मैले यो कुरा दुईचोटि बुझाएको किन भन त कार्बोक्सिलिक एसिड भनेको सुन कुनै कुनै बेला कुनै कुनै बुझिएन भने छोड्दिनु त्यो क्लासलाई डिस्टर्ब नगरौँ स्लो नपारौँ रेकर्डिङमा पनि हेरिहाल्नु के रेकर्डिङ त छ नि त कसै कसैको बत्ती जान्छ कि मलाई थाहा छ बिचमा बत्ती जान्छ झुरुक्क 5 मिनट फेरि आउँछ कि त्यस्तो कसैको प्रब्लम छ भने त्यो ऊ हेर्नु कि रेकर्डिङ हेर्नु नि यो थाहा छ यो सकिसकेपछि मैले त झन् तिमीलाई कस्तो सजिलो बनाइदिरहेको छु भन्दाखेरि त्यो अनलिस्टेड गरेर युट्युबमा लाइभ गरिदिएको छु त्यो अरूले हेर्न पाउँदैन तिमीहरू मात्रै हेर्न पाउँछौ र त्यसको लिङ्क मैले के गरिदिएको छु यो ग्रुपमा हालिदिएको छु त तिमीले यो क्लास सकिसकेपछि यो लेक्चर हेर्नु पर्यो भने के गर्नु मिल्छ भन्दाखेरि फास्ट गरेर पनि हेर्न मिल्छ के युट्युबको लिङ्क मैले हालिदिएको छु के सिस्टमेटिक बनाइदिएको छु यार ल सो अब हामी के गर्छौँ भन्दा हल्का क्वाड गरिहालौँ न के छ त विचार भन के छ त विचार क्वाड गर्ने विचार छ र मिनी क्वाड मिनी what do you say मिनी क्वाड गरौँ अब यसपछि हामी प्रोपर्टिज स्टार्ट प्रिपरेसन सक्यो है यसपछि हामी प्रोपर्टिज स्टार्ट गर्छौँ प्रोपर्टिज फिजिकल प्रोपर्टिज आफै पढिहाल्छौ फिजिकल प्रोपर्टिज आफै पढिहाल्छौ कि पढाउनु पर्छ भन त फिजिकल प्रोपर्टिज आफै पढिहाल्छौ ओ आफै पढिहाल्छु सर पढ्दैन हो के मलाई थाहा छ तिम्रो माथि पढ्दैन हो के म पढाउँछु मलाई थाहा छ के सर तिमी पढ्दैन हो के ल अल्केन हेर ह्यान्डराइटिङ हेर कस्तो राम्रो ह्यान्डराइटिङ लिएर हातले लेख्या हो यो अल्केन हातले लेखेको अल्केन ल यसको आन्सर भन CH3CH क्लोरिन CH3 CH3CH क्लोरिन CH3 सोडियम इथर के भन्छ सोडियम इथर मेजर प्रोडक्ट के होला व्हाट इज द मेजर प्रोडक्ट भन त व्हाट इज द मेजर प्रोडक्ट
सो मेजर प्रोडक्ट भनेको मैले सिकाएको थिएँ। यसलाई यसरी लेख्न मिल्छ? एकचोटि चेक गर त। यो कम्पाउन्डलाई यसरी लेख्न मिल्छ हेर त। CH3 CH CH3 Cl मिल्छ? मिलिहाल्छ नि। के गर्ने भने त यो हटाउने या डट बनाउने, हटाउने डट बनाउने र यस्तो अर्को मोलिक्युल पनि ल्याउने हैन। यसले के गर्ने थाहा छ? यो क्लोरिन हटाउने या डट लाउने अनि त्यसपछि के गर्ने थाहा छ? ध्यान दिनुहोस् है। त्यसपछि के गर्ने भन्दाखेरि यस्तै अर्को मोलिक्युललाई ल्याएर के गर्दिने? जोड दिने हो। यस्तै अर्को मोलिक्युललाई ल्याएर के गर्दिने हो? जोड दिने हो। B is the correct answer. The correct answer of this question is B. मेसेज कहाँ गर्ने हो? मेसेज मोबाइलमा गर्ने हो। मेसेज मोबाइलमा गर्ने हो नि यार। होस्टमा गरे मेसेज तिम्रो होस्टमा गर ल। त्यो को होस्टमा नगर्नु, होस्टमा गर्नु ल। मेसेज कहाँ गर्ने हो? कहाँ गर्छौ र भन्नु त। आफ्नो मन पर्ने मान्छेले मेसेज कहाँ गर्छ भन त। ल सोडा लाइम डिकार्बो ए यार यो त कता कता देखाले। सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा व्हाट इज द इन्टरमिडिएट फर्म भन त। सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा व्हाट इज द इन्टरमिडिएट फर्म भने कार्ब एनायन। थाहा छ नि। यस्तो याद गर त RCOONA हैन। हामी के गरेका थियौं याद गर त। हामीले के गरेका थियौं? यसरी यसलाई हटाएको थियो, यहाँ कार्बोनाइन बनाएको थियो अनि त्यसपछि कतैबाट कतै कुनै सल्भेन्टबाट H+ यहाँ गएर चपकाएको थियो। RH अल्केन बनाएको थियो। याद करो। चल सोडा लाइम डी अफ आइसोब्युटाइरिक एसिड। अब धेरैलाई यो आइसोब्युटाइरिक एसिड थाहा हुँदैन। सो दिस इज आइसोब्युटाइरिक एसिड। ध्यान सुन। यो कम्पाउन्डको नाम के हो न? आइसोब्युटाइरिक एसिड। यो कम्पाउन्डको नाम के हो न? आइसोब्युटाइरिक एसिड। व्हाट इज द नेम अफ दिस एसिड भन? आइसोब्युटाइरिक एसिड। ल भने यो कम्पाउन्डलाई हैन, यो कम्पाउन्डलाई हामीले सोडा लाइम डिकार्बोक्सिलेसन गर्यो भने के भन्छ होला? सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा हामी के गर्छौं? यो CO2 हटाउने हो। यसरी यो CO2 हटाउने हो। यो CO2 हटायो भने के भन्ने भयो? CH3 यो CH र यो H भनेको CH2 भयो र यो CH3 भयो। सो व्हाट इज आन्सर भन? CH3 CH2 CH3 CH3 CH2 CH3 भनेको के हो थाहा छ? प्रोपेन। CH3 CH2 CH3 भनेको के भन त? प्रोपेन। व्हाट इज द आन्सर अफ दिस क्वेशन भन त? प्रोपेन। सर मैले त प्रोपेन यस्तो पढेको थिएँ बच्चामा। ए भाइ मजाक करते हो यार। यो दुईटै एउटै हैन? यो दुईटै एउटै हैन? यो दुईटै एउटै हैन? ल यो क्वेशन राम्रो क्वेशन हो कि नभन फटाफट भन। राम्रो क्वेशन हो नि। थाहा छ यो कम्पाउन्ड तिमीले यो एसिड ल्याऊ हैन, यो एसिड ल्याऊ हैन, या त यो एसिड ल्याऊ या त यो एसिड ल्याऊ, आन्सर एउटै हुन्छ। चेक गर त। तिमी चाहिँ के रे आइसोब्युटाइरिक एसिड ल्याऊ अथवा ब्युटानोइक एसिड, स्ट्रेट ब्युटानोइक एसिड ल्याऊ। त्यो दुईटै कम्पाउन्डले के गर? सोडा लाइम डिकार्बोक्सिलेसन गर। हाम्रो आन्सर के हुन्छ? प्रोपेनै हुन्छ के। हाम्रो आन्सर के हुन्छ? प्रोपेन। मलाई कसले एउटा क्वेशन आन्सर भन्न सक्छौ? यो कम्पाउन्डलाई हैन, यो कम्पाउन्डलाई मैले के गरे? यो कम्पाउन्डलाई मैले के गरे? सोडा लाइम डिकार्बोक्सिलेसन गरे, प्रोपेन पाए। यो कम्पाउन्डलाई मैले के गरे? सोडा लाइम डिकार्बोक्सिलेसन गरे, प्रोपेन पाए। तर डिकार्बोक्सिलेसनको रेट फरक फरक होला। एन्ड प्रोडक्ट एउटै हो प्रोपेन प्रोपेन, तर जुन रेट छ नि रेट प्रोपेन बन्ने रेट के होला? फरक होला। कुन केसमा फास्ट होला, कुन केसमा स्लो होला भन? यो फर्स्ट दिइरहेको छु, यो सेकेन्ड दिइरहेको छु। ल कुन केसमा फास्ट होला र कुन केसमा के होला भन त? स्लो होला। रेट अफ डिकार्बोक्सिलेसन फास्ट कहाँ होला थाहा छ? फर्स्टमा। फर्स्टमा फास्ट होला। किनभने हामी के गर्छौं? यो हटाउने हो, कार्बोनाइन बनाउने हो। यो हटाउने हो, कार्बोनाइन बनाउने हो। यो कार्बोनाइन के हो? 2 डिग्री। यो के भन? 1 डिग्री। 1 डिग्री के हुन्छ? मोर स्टेबल। 1 डिग्री के हुन्छ भन? मोर स्टेबल। 1 डिग्री के हुन्छ? मोर स्टेबल। सरोज कुमार शाहलाई के भयो भाइ यार? ल भन त। भएन सर त्यही आन्सर भन्नुको लागि। ए आन्सर भन्न भन्दै? ओहो भाइ यार। ल नेक्स्ट। ल यसको भनिहाल। ल म्युट गरिहाल, यसको भनिहाल। हो यार यहाँ चाहिँ ठिक उल्टो छ है क्वेशन। हामीले पहिला पहिला के गरेको थियो? हामीलाई एउटा कम्पाउन्ड दिइरहेको थियो, त्यो कम्पाउन्डको हामीले ओज रिएक्सन गरेपछि प्रोडक्ट निकालिरहेको थियौँ। यहाँ चाहिँ क्वेशन के छ र?
C5H11Cl by Urge reaction form हामीलाई कम्पाउन्ड दिइरहेको छ यो कम्पाउन्ड बन्यो भनिरहेको छ 2255 टेट्रा मिथाइल हेक्सेनमा बनाइरहेको छु है 2255 टेट्रा मिथाइल हेक्सेन 2255 टेट्रा मिथाइल हेक्सेन यही हो 2255 टेट्रा 2255 टेट्रा मिथाइल हेक्सेन तब यो कम्पाउन्डको नाम के भन 2,2 2255 टेट्रा मिथाइल हेक्सेन यो प्रोडक्ट कुन कम्पाउन्डबाट बन्छ भन त यो प्रोडक्ट कुन कम्पाउन्डबाट बन्छ 1 2 3 4 कुन कम्पाउन्डलाई हैन ओज रिएक्सन गर्दाखेरि कुन कम्पाउन्डलाई ओज रिएक्सन गर्दाखेरि तिमीले के पाउँछौ 2255 2255 टेट्रा मिथाइल हेक्सेन यसको आन्सर के होला यसको आन्सर 1 होला यो कम्पाउन्डले हेर्दा यस्तो अर्को मोलिक्युल जोड्देऊ त क्लोरिन हटाइदेऊ CH2 कार्बन मिथाइल मिथाइल CH3 अब नम्बरिङ गर त 1 2 3 4 5 6 के आन्सर होला 2,2 5,5 2255 tetra methyl hexane so the correct answer of this question is first अरु कुनैबाट पनि बन्दैन चेक गरिहाल्नु है अरु काहीँबाट नि बन्दैन 2,2 5,5 tetra methyl hexane हैन बाकी कुनै पनि कम्पाउन्डलाई यो कम्पाउन्डलाई गर ओज रिएक्सन यो कम्पाउन्डलाई गर काहीँबाट पनि बन्दैन कस्तो दामी क्वेशन अरे भाइ सीआर सर को क्वेशन हो ल नेक्स्ट यो त तिमीले आँखा बन्द गरेर टिक लाउनु पर्ने हो यो क्वेशन त तिमीले आँखा बन्द गरेर पनि टिक लाउने एकचोटी हेर त हाम्रो रिएक्टेन्टमा OH छ हाम्रो प्रोडक्टमा पनि के रहेछ भने OH रिएक्टेन्टमा OH प्रोडक्टमा OH रिएक्टेन्टमा OH खास यो H2 निकलले के गर्छ भने यो H2 निकलले हैन यो भनेको CH2 हो यो भनेको CH3 हो खास यो H2 निकलले के गर्छ यो किटोनलाई केमा कन्भर्ट गर्छ भने अल्कोहलमा H2 निकलले के गर्छ किटोनलाई कन्भर्ट गर्छ केमा अल्कोहलमा यो भएन यो NaBH4 ले पनि के गर्छ किटोनलाई केमा कन्भर्ट गर्छ अल्कोहलमा यो पनि भएन सो या त यो हुनुपर्ने हो या त यो हुनु सो यो नहुँदाखेरि यदि यो क्वेशनमा यो छैन भने द अप्रोप्रिएट भनेको बोथ आर अप्रोप्रिएट यो OH छैन भने बोथ आर अप्रोप्रिएट मलाई भन यो भनेको एसिडिक मिडियममा यो अल्कोहल के हुन्छ प्रोटोनेट OH2 पोजिटिभ यहाँबाट के भाग्छ भने वाटर या के आउँछ पोजिटिभ चार्ज त्यसपछि यो Cl- ले यहाँ के गर्छ अट्याक हाम्रो क्वेशनमा OH छ हाम्रो प्रोडक्टमा पनि के रहेछ OH छ सो आन्सर के भन सेकेन्ड ल भने मजा आ गया अरे केही त भन यार ल यसलाई स्क्रिनशट लिएर पोस्ट गरिदिनु टेक द स्क्रिनशट एन्ड पोस्ट wherever you want to post next ल सुन सोडा लाइम डिकार्बोक्स ल भन सोडा लाइम ए कम्पाउन्ड के होला भन ए कम्पाउन्ड के होला सोडा लाइम डिकार्बोक्सिलेसन गर्दाखेरि हामी यो CO2 लाई हटाउने हो त्यो CO2 लाई हटाउने के भन्छ होला भन त सोडा लाइम डिकार्बोक्सिलेसन गर्दाखेरि ए कम्पाउन्ड के हुन्छ प्रोपेन भन्छ होला चेक गर ए कम्पाउन्ड के हुन्छ प्रोपेन रेड फस्फोरस HI को काम के भन COOH लाई केमा कन्भर्ट गर्छ CH3 मा सो के हुन्छ होला ब्युटेन भन्छ चेक गर त ब्युटेन मलाई भन यो दुईटै कम्पाउन्डको रिलेसन के हो थाहा छ होमोलोग यो दुईटै कम्पाउन्ड के भन्छ होमोलोग दुईटा होमोलोग केबाट डिफरेन्स हुन्छ भने CH2 युनिटबाट के हुन्छ डिफर गर्छ के सो दिस इज होमोलोग बोलो कैसा क्वेश्चन अच्छा कि नहीं अच्छा अरे के त बोल दो राज कुशवाहा लेखिरहेछ आम्मा ए भाइ के हो आम्मा ल सुन with sodium salt will be heated with soda lime to obtain propane मतलब कुन सल्टलाई कुन सल्टलाई हिट गर्दाखेरि हामीले के पाउँछौं प्रोपेन के होला आन्सर भन सगुन थापा महेश यादव मैले अनम्युट गरे महेश राजा बाबुले बी महेश यादवले भन बी सर यस बी इज द रङ आन्सर गौतम रङ आन्सर राजा बाबु रङ आन्सर ए राजा बाबु रङ आन्सर तिमीले यही त बुझेनौ नि मैले के भने यो हटाउ हेर यो हटायो तिमीहरूले नेगेटिभ चार्ज लगायो
सोडालाई डिकार्बोक्सिलेसन यदि गरे कार्बोनाइन बनाएको त्यसपछि त्यो नेगेटिभमा प्रोटोन गरेर जोड दिने हो यो H भयो त्यो यो हेऱ्यो प्रोपेन भन्यो एकचोटि यहाँ हेर न यो अप्सन सी लाई हेर त एकचोटि अप्सन सी लाई हेर त CH3 CH यही कम्पाउन्डमा अप्सन 3 लाई मैले अनम्युट गरेको छु हेर सरी अनम्युट अप्सन 3 लाई मैले के गरिरहेको छु जुम गरिरहेको छु हेर ल ए भाइ सुन त यहाँ नेगेटिभ चार्ज आयो यो हटायो मैले नेगेटिभ चार्ज आयो अब यहाँ गएर प्रोटोन जोड्ने हैन सो त्यो यो के लेखिरहेको छु CH3 CH2 यो पनि त प्रोपेन त हो नि यार त्यसको आन्सर डी भएन बोथ सेकेन्ड एन्ड थर्ड भएन दुईटै भयो नि आन्सर यो अघि याद गर त योभन्दा पहिला ठ्याक्क आइसोब्युटाइरिक एसिड र ब्युटाइरिक एसिड वाला क्वेशन गरे हैन ब्युटाइरिक एसिड र आइसोब्युटाइरिक एसिड यो के हो यही त नि यो दिस इज आइसोब्युटाइरिक एसिड को सल्ट हैन यो दिस इज अ सल्ट अफ के भने आइसोब्युटाइरिक एसिड एन्ड दिस इज ब्युटेनोइक एसिड ए भाइ बुझेनौ यार त्यसको आन्सर डी हो डी बोथ 2 and 3 कस्तो लाग्यो क्वेशन भन्नु त कस्तो लाग्यो क्वेशन तर मलाई भन रेट अफ डिकार्बोक्सिलेसन फास्ट कहाँ होला सेकेन्डमा कि थर्डमा हेर दुईटैको प्रोडक्ट चाहिँ एउटै हुन्छ टेल मी रेट अफ डिकार्बोक्सिलेसन फास्ट कहाँ होला फर्स्टमा कि सेकेन्डमा कहाँ सेकेन्डमा फास्ट हुन्छ यार कहाँ सेकेन्डमा फर्स्टमा ए सरी मतलब फर्स्टमा यो भन्न खोजिरहेको छु सेकेन्ड र थर्ड भन्न खोजिरहेको छु है म फर्स्ट सेकेन्ड भनेको यो फर्स्ट भनेको सेकेन्ड भनिरहेको थिएँ मैले भन्नु खोजेको सेकेन्ड र थर्डमा रेट अफ डिकार्बोक्सिलेसन फास्ट कहाँ होला भने सेकेन्डमा किनभने सेकेन्डमा के हुन्छ कार्बोनाइन के भन्छ 1 डिग्री वाला भन्छ यहाँ चाहिँ के भन्छ 2 डिग्री वाला भन्छ नेक्स्ट एकचोटि हेर यो कम्पाउन्डले हेर हामीलाई के थाहा छ हेर लिथियम CuX भनेको CuI र RX भनेपछि यो कुन रिएक्सन हो भने कोरेहाउस सिन्थेसिस मैले भनेको थिएँ कोरेहाउस सिन्थेसिस रिएक्सनमा के गर्नु यो जुन थर्ड पार्ट हुन्छ नि यो थर्ड पार्ट यहाँ नेगेटिभ चार्ज हुन्छ R नेगेटिभ यसले के गर्छ यहाँ अट्याक गर्छ र यसलाई यहाँबाट सब्स्टिट्युट गरिदिन्छ के त्यसको आन्सर के होला र C मिथाइल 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 त्यसपछि कार्बन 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 यही आन्सर हुनुपर्ने हो सर्च गर त यो आन्सर कहाँ छ ल सर्च गर त्यसको आन्सर यही हुनुपर्ने सर्च गर कहाँ छ हेर त यो आन्सर हेर अब कहाँ खोजेर बसिरहेको छु फर्स्ट यही त आन्सर हो नि कहाँ सेकेन्ड सगुन थापा सेकेन्ड कहाँ हो त नि यार फर्स्ट हो नि अनि यो यसमा के गरेछ यो पार्टलाई यहाँ लेखिदिएको छ तिम्रो अजीब छ यार यो पार्टलाई यहाँ लेखेको छ कि एकचोटि हेर त बक्लोलहरू CH3 CH2 CH2 यो भनेको दुईटा CH2 त हो नि त्यसपछि हेर त C त्यसपछि हेर त CH3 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 फर्स्ट भएन so much confusing question अरे मजा अरे रमाइलो भइरा होला मतलब तिमीले के बुझिरहेछ भन्दा यो RX भयो अनि यो चाहिँ हाम्रो R-X हुन्छ नि हामीले के गर्छौं यो R लाई यहाँ अट्याक गर्छौं यसरी गर्छौं र तिमीले कसरी लेख्छौ R R- के यसरी लेख्न मिल्दैन R-R लेख्न मिल्दैन एउटै कुरा त हो नि दशैको रमाइलो त यहाँ पो भइराछ ल नेक्स्ट अब सुन यहाँ चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि उर्ज रिएक्सनमा हैन मिक्सचर अफ कम्पाउन्ड लिइरहेको छु मिक्सचर अफ कम्पाउन्ड यहाँ चाहिँ उर्ज रिएक्सनमा मैले के गरिरहेको छु मिक्सचर अफ कम्पाउन्ड लिइरहेको छु सर उर्ज रिएक्सनमा त इथर पनि हुन्छ नि इथर त देखिरा छैन त अब यो के हो रे यो इथर त हो नि भाइ सो थाहा छ उर्ज रिएक्सनमा हैन यदि तिम्रो अल्काइल हेलाइड फरक फरक छ भने मिक्सचर अफ कम्पाउन्ड भन्छ के which is not formed कुन चाहिँ बन्दैन होला भन सो तिमीले के थाहा यो इथाइल हो भनेपछि ब्युटेन बन्छ है ब्युटेन बन्छ यो आइसोप्रोपाइल हो भने यो पनि बन्छ यो सेल्फ हुन्छ नि आपस आपसमा अनि क्रस पनि त हुन्छ नि सो कुन चाहिँ बन्दैन होला भने कुन चाहिँ बन्दैन होला फटाफट भन त कुन चाहिँ बन्दैन यो बन्छ यो पनि बन्छ तीनटै बन्छ यो चाहिँ बन्दैन के पेन्टेन चाहिँ बन्दैन पेन्टेन कुनै पनि हालतमा बन्दैन लास्टको बन्दैन यस
Reaction of carbonyl compound to alkane. Reaction of carbonyl compound to alkane with NH2 यो त मलाई हेर्ने मन लाग्दैन. NH2 NH2 र बेस हेर्ने बित्तिकै के मन लाग्छ? उल्फ किस्नर. Electrolysis of aqueous solution of CH3. ल न इलेक्ट्रोलाइसिस गर्दाखेरि मैले के बनाएको थिएँ जुन RCOONA अथवा RCOOK छ भने यस्तो सल्ट छ भने र सल्ट एउटा मात्रै छ भने के गर्ने यो हटाउने यसरी डट बनाउने यस्तो अर्को मोलिक्युलबाट पनि के गर्ने यो डट बनाउने अनि दुईटैलाई के गर्दिने कम्बाइन गर्दिने हो चाहिँ यहाँ हटाऊ डट बनाऊ अर्को पनि मोलिक्युल अज्युम गर हैन त्यहाँ पनि के गर्ने डट बनाउने डटलाई के गर्ने कम्बाइन गर्दिने हो के भन्छ भने इथेन भन्छ कोहीले इथेन कहाँ देखिरा छैन क्वेशन मिस्टेक इथेन देखिरा छैन क्वेशन मिस्टेक ए भाइ यसरी बनाएर दिन्छ जरुरी छ र यही त नि इथेन भन्ने C2H6 यो राजा बाबुले 2 लेखेर बसिरहा C2H4 भन्ने इथिन हो भाइ मिनी क्वाड सक्यो ल भन कैसा लगा मिनी क्वाड यो भन्न पहिला मलाई कस्तो लाग्यो त मिनी क्वाड तिमीहरुलाई सही थियो नि है ल सो अब हामी के पढ्छौं भन्छु न है अब हामी के पढ्छौं लेख त फिजिकल प्रोपर्टिज अफ अल्केन प्लिज राइट डाउन फिजिकल प्रोपर्टिज अफ अल्केन चकलेट दिन मन लागेछ अनि सुन है यसपछि हामी केमिकल प्रोपर्टिज पढ्छौं केमिकल प्रोपर्टिजमा के पढ्छौं थाहा छ फ्री रेडिकल सब्स्टिट्युसन धेरै स्टुडेन्टले के भन्छ छ रिएक्सन मेकानिजम पढाउनु हुन्न रिएक्सन मेकानिजम पढाउनु हुन्न अब जुन हामी पढ्छौं नि फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन त्यही त नि रिएक्सन मेकानिजम भन्ने अल्केन सोज व्हिच रिएक्सन भने त फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन इन प्रेजेन्स अफ के भन लाइट र तिमीले पढ्या होला याद गर चेन के हुन्छ भने त पहिला के हुन्छ फर्स्ट स्टेप के हुन्छ फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सनमा फर्स्ट स्टेप के हुन्छ याद गर जसको बेस्ट एक्जाम्पल के हो हेलोजिनेसन सो फर्स्ट स्टेप के भन चेन इनिसिएसन प्रोपेगेसन त्यसपछि के भन चेन टर्मिनेसन यो सबै कुरा हामी डिटेलमा मजाले बुझेर पढ्छौं है ल फिजिकल प्रोपर्टिज अफ अल्केनमा फिजिकल प्रोपर्टिज फर्स्टमा लेख फिजिकल प्रोपर्टी फर्स्टमा लेख फिजिकल स्टेट को बारेमा लेख फिजिकल स्टेट थाहा छ C1 देखि C4 सम्म के हुन्छ भन ग्यास हुन्छ C1 देखि C4 के हुन्छ ग्यास हुन्छ है खै सोचिरहनु C1 देखि C4 के भन्न खोज्या C4 भनेको ब्युटेन भन्न खोज्या एक गाउँलेहरु C4 भनेको ब्युटेन भन्न खोज्या ल C5 देखि C17 सम्म के हुन्छ लिक्विड C5 देखि C17 लिक्विड C18 एन्ड अबव एन्ड के भन्छ अबव के हुन्छ solid like waxy solid पनि लेख्या हुन्छ waxy solid बुझ्यौ नेक्स्ट पोइन्ट लेख alkanes are lighter than water alkanes are हैन lighter than water alkanes are के भन्छ lighter than water so floats over water बिरासु र यो के हुन्छ थाहा छ अल्केन्स के हो थाहा छ अल्केन भनेको कलरलेस अर्डरलेस टेस्टलेस अल्केन के भन्छ त कलरलेस अर्डरलेस टेस्टलेस नेक्स्ट पोइन्ट लेख सल्युबिलिटी नेक्स्ट पोइन्ट के लेख भन्छ त सल्युबिलिटी प्लिज राइट डाउन के भन त सल्युबिलिटी एउटा थ्योरी हुन्छ पढ्या होला लाइक डिजोल्भ्स लाइक थ्योरी पोलर सल्भेन्टमा पोलर कम्पाउन्ड के हुन्छ सल्युबल नन पोलर सल्भेन्टमा नन पोलर कम्पाउन्ड के हुन्छ भने सल्युबल मलाई भन त यो अल्केन कस्तो कम्पाउन्ड हो पोलर कम्पाउन्ड कि नन पोलर कम्पाउन्ड अल्केन भनेको पोलर कम्पाउन्ड लेख त सल्युबिलिटी लेख लाइक डिजोल्भ्स लाइकमा हैन लेख alkanes are
नन पोलर, अल्केन्स आर के भने नन पोलर और वीकली पोलर पनि भन्दा हुन्छ, वीकली पोलर कंपाउंड। फिर बना अल्केन्स आर के बना नन पोलर और वीकली पोलर कंपाउंड। सो these are soluble in, so these are soluble in polar compound कि non polar compound, sorry polar solvent कि non polar solvent बना, so these are soluble in non polar के बना solvent, non polar solvent like benzene, like ether, like carbon tetrachloride etc. benzene, ether, CCl4 and are insoluble in polar solvent। र पोलर सल्भेन्टमा के हुन्छ इन्सोल्युबल, जस्तो कि पानी, जस्तो कि दारू, पानी दारू। यहाँसम्म बुझाएको छ भने यस गरेर फटाफट, यहाँसम्म बुझ्नु भएको छ भने यस गर्नुहोस् फटाफट। हे म्यान, हेलो हेलो। ल नेक्स्ट लेख, बोइलिङ पोइन्ट लेख। नेक्स्ट के लेख भने त बोइलिङ पोइन्ट। पोलर भनेको कसरी सम्झाउने भने त जसमा पोलैरिटी डेभलप हुन्छ के, जसमा के हुन्छ पोलैरिटी, जस्तो कि हेर ROH, यहाँ के हुन्छ डेल्टा नेगेटिभ, यहाँ के हुन्छ डेल्टा पोजिटिभ। तो जुन कम्पाउन्डमा हैन जसको डाइपोल मोमेन्ट के हुन्छ नन जिरो हुन्छ के, जसको मैले केमिकल बन्डिङमा डिटेलमा पढाएको छु के, जसको के अरे डाइपोल मोमेन्ट के हुन्छ नन जिरो। लेखा त नेक्स्ट लेखा बोइलिङ पोइन्ट, प्लिज राइट डाउन के भन बोइलिङ पोइन्ट। थाहा छ बोइलिङ पोइन्ट हैन, बोइलिङ पोइन्ट डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ मोलिकुलर मास। बोइलिङ पोइन्ट डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ मोलिकुलर मास, किनभने बिकज molecular mass increases, surface area increases, र surface area increases हुँदाखेरि के हुन्छ van der Waal force increases, जसको कारणले के हुन्छ बोइलिङ पोइन्ट पनि के हुन्छ इन्क्रिजेस। सो ध्यान सुन, बोइलिङ पोइन्ट डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ मोलिकुलर मास, किनभने as molecular mass increases surface area increases, surface area increase भनेको van der Waal force of attraction increases, van der Waal force of attraction increase भनेको boiling point increases। तर for isomer को केसमा for ल भन मलाई मिथेन इथेन कसको बोइलिङ पोइन्ट बढी भन त, मिथेन इथेन कसको बढी भन त, इथेन को बढी। ल भने इथेन प्रोपेन कसको बढी भन, प्रोपेन को बढी। प्रोपेन ब्युटेन कसको बढी भन त, ब्युटेन को बढी। But for isomer boiling point, isomer को लागि boiling point inversely proportional to number of branch। मतलब branch increases, surface area के हुन्छ decreases। सुन है, branches increases, branch increase हुँदाखेरि surface area के हुन्छ decrease हुन्छ के, किनभने ब्रान्च बढ्दै गयो भने स्पेरिकल सेप हुँदै जान्छ के, स्पेरिकल सेप हुँदै गयो भने एक्चुअल सर्फेस एरिया के हुन्छ डिक्रिज हुन्छ के। ध्यान सुन है, ब्रान्च इन्क्रिज भनेको सर्फेस एरिया भनेको डिक्रिज हुनु हो, सर्फेस एरिया डिक्रिज हुनु भनेको van der Waal फोर्स अफ अट्र्याक्सन डिक्रिज हुनु हो, जसको कारणले बोइलिङ पोइन्ट पनि के हुन्छ भने डिक्रिज हुन्छ के। सर्फेस एरिया इन्क्रिजेस भनेको बोइलिङ पोइन्ट के हुन्छ डिक्रिजेस, बोइलिङ पोइन्ट के हुन्छ डिक्रिजेस। एउटा एक्जाम्पल हेर, मलाई बोइलिङ पोइन्ट को अर्डर भन है, बोइलिङ पोइन्ट को अर्डर भन, CH4 CH3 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 CH2 CH3, टेल मी बोइलिङ पोइन्ट को अर्डर भन त। ल ल ल ल यही अर्डर हो, मोलिकुलर मास इन्क्रिजेस बोइलिङ पोइन्ट इन्क्रिजेस, मोलिकुलर मास इन्क्रिजेस बोइलिङ पोइन्ट इन्क्रिजेस। अब हेर यो म आइसोमर लिइरहेको छु, दिस इज द केस अफ के भन आइसोमर, दिस इज द केस अफ के भन आइसोमर। चेक गर त यो कसको केस हो भन, आइसोमर को केस हेर त, यहाँ त मोलिकुलर मास सेम छ नि त,
दिस इज द केस अफ के भन आइसोमर थाहा छ इन केस अफ आइसोमर हैन आइसोमर भनेपछि मोलिकुलर मास त सेम भयो सो इन केस अफ आइसोमर हैन ब्रान्च बढ्दै गयो भने सर्फेस एरिया घट्दै जान्छ सर्फेस एरिया किनभने ब्रान्च बढ्दै जानु भनेको स्फेरिकल सेप हुँदै जानु हो कि स्फेरिकल सेप हुँदै जानु हो हैन जसको कारणले सर्फेस एरिया के हुन्छ घट्छ बोइलिङ पोइन्ट पनि के हुन्छ घट्छ सो यो अर्डर हो चेक गर त बोइलिङ पोइन्टको अर्डर यो हो मलाई चाहिँ यहाँसम्म त बुझ्या होला यार यहाँसम्म त पक्कै बुझेको होला यसमा कसैले डाउट्स पनि सोध्न पाइन्छ प्लिज बुझेछौ ल सो अब अर्को आउँछ मेल्टिङ पोइन्ट अर्को के आउँछ मेल्टिङ पोइन्ट यो चाहिँ के गर्नु सेल्फ स्टडी गर्नु नेक्स्ट क्लासमा हामी के पढ्छौं केमिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिजमा हामी के पढ्छौं फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन जसको मोस्ट इम्पोर्टेन्ट रिएक्सन के हो हेलोजिनेसन के हो न हेलोजिनेसन ल आजलाई हामी यति गर्छौं नेक्स्ट क्लासेसमा हामी के गर्छौं सुन नेक्स्ट क्लासेसमा मोक्ष प्राप्ति भयो सुन नेक्स्ट क्लासेसमा हामी के गर्छौं हेलोजिनेसन स्टार्ट गर्छौं र सँगसँगै फेरि के गर्छौं 20-25 वटा क्वेशनको मिनी क्वाड गर्छौं ओके गाइज फेरि हामी के गर्छौं 20-25 वटा क्वेशनको मिनी क्वाड गर्छौं आज कस्तो लाग्यो आज मैले 11 वटा क्वेशन लिएर गएको थिएँ आई होप यु पिपल हेभ इन्जोयड टुडेज सेसन मिनी क्वाड गरौँ न हैन किनभने र मैले तिमीले एउटा कुरा फिल गराएको छु मैले जति कुरा पढाएको थिएँ नि त्यसको मात्र क्वाड गराएको छु के मैले फाल्तु क्वाड गराएकै छैन ल भन त एमडी त्यो रिकर्डेड लेक्चर कहाँ हेर्ने युट्युबमा त्यो रेकर्डेड लेक्चर्स भनेको राजेश अर्ग्यानिक 2.0 भन्ने छ के अनि हिजो पनि त्यसमा हाले थियो तर त्यसमा केही छिनको मात्र थियो के हजुर हिजो पनि तपाईले क्लास गर्नुभयो हैन सर त्यो मैले हिजो क्लास गर्न एटेन्ड गर्न पाएन गइसक्यो त्यो अनि त्यसमा हेर्न गए जाँदाखेरि त्यहाँ हेर्नै पाएन के किन छ त अर्ग्यानिक 2.0 मा हैन राजेश हो त्यहाँ युट्युबको लिंक छ हेर न ए ल हेर न राजा बाबु शाहलाई मैले अनम्युट गरेँ राजा